हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ हामी फिबोनाची सिरिज हैन युजिङ रिकर्सन कसरी प्रिन्ट गर्ने भन्ने कुरा सिक्छौं र यो फिबोनाची सिरिजलाई चाहिँ नर्मल तरिकाले कसरी प्रिन्ट गर्ने भन्ने कुरा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले रिकर्जनबाट कसरी यो फिबोनाची सिरिजलाई प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा बुझौँ है त। र सबैभन्दा फर्स्टमा यो फिबोनाची सिरिज भनेको कसरी चल्छ भन्ने कुरा बुझौँ। र फिबोनाची सिरिज चाहिँ जस्तो तपाईको यो फर्स्ट टु है फर्स्ट टु जस्तो 0 र 1 लाई सम गर्नुहुन्छ भनेदेखि 1 हुन्छ नि, त्यो भनेको यो नम्बर हो के। त्यस्तै यो फर्स्ट टु लाई सम गर्नुस् 1 + 1 भनेको 2 हुन्छ, यो भनेको दिस इज 2 नम्बर के। सो 1 + 2 जति सम हुन्छ त्यसको चाहिँ नेक्स्ट नम्बर भनेको चाहिँ यो। द्याट मिन्स के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ फर्स्ट नम्बर थियो अरे फर एक्जाम्पल 3, सेकेन्ड नम्बर चाहिँ 5 थियो भनेदेखि चाहिँ अब आउने नेक्स्ट नम्बर चाहिँ 8 हो के। द्याट मिन्स सी भन्ने चाहिँ एउटा भेरिएबल बनाउँछौँ, त्यसमा चाहिँ हामी के गर्छौँ भने a + b भन्ने भ्यालुलाई स्टोर गर्छौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ तपाईको सी भनेको चाहिँ थर्ड टर्म हो के, थर्ड टर्म हो के। द्याट मिन्स हामीले के गर्नुपर्ने रहेछ भनेदेखि चाहिँ कुनै पनि एउटा भ्यालु है, कुनै पनि एउटा भ्यालु हैन, कुनै पनि एउटा पोइन्टको चाहिँ फिबोनाची सिरिज झिक्नु पर्यो भनेदेखि चाहिँ त्योभन्दा अगाडिको दुईटा टर्म चाहिँ हामीलाई चाहिने रहेछ क्या। सो इफ वी ह्याभ दुईटा टर्म हैन, अगाडिको दुईटा टर्म त्यसपछि नेक्स्ट टर्म कुन भनेर चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भनेदेखि 5 + 8 लाई सम गर्नुभयो भनेदेखि कति आउँछ, 13 आउँछ। दिस इज एनदर नम्बर के। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ फिबोनाची सिरिजको कुनै पनि एउटा पोइन्टको चाहिँ भ्यालुलाई चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र सबैभन्दा फर्स्टमा यो कुरालाई चाहिँ इम्प्लिमेन्ट चाहिँ सी प्रोग्रामिङबाट गरौँ। र त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा हामीलाई एउटा सी को बेसिक सिन्ट्याक्स चाहिन्छ र सी को बेसिक सिन्ट्याक्स म लेखिहाल्छु है त। र सी को बेसिक सिन्ट्याक्स लेखिसकेपछि चाहिँ अब हामीले कतिवटा टर्मसम्मको डाटालाई प्रिन्ट गर्नुपर्ने छ भन्दाखेरि चाहिँ फिबोनाची 10 टर्मसम्मको। र त्यसको लागि चाहिँ म एउटा n भन्ने भेरिएबल एउटा डिफाइन गर्छु र n को स्टार्टिङ भ्यालु चाहिँ कति राख्दिन्छु, 10 भनेर राख्दिन्छु। र एउटा फंक्सन बनाऊ, एउटा फिबो भन्ने एउटा फंक्सन बनाऊ र फिबो भन्ने फंक्सन बनाएर चाहिँ n भन्ने डेटालाई चाहिँ पठाइदिउँ है त। र त्यसलाई पठाइसकेपछि चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ एउटा फिबो भन्ने फंक्सन चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। र फिबो भन्ने फंक्सनमा चाहिँ त्यही माथिको n भन्ने भ्यालु आउँछ र त्यसलाई चाहिँ हामीले n भन्ने भ्यालुमा चाहिँ रिफरेन्स गरेर एक्सेप्ट गरौँ है त। सिन्स हामीले एउटा फंक्सन बनायौँ हैन, फंक्सनलाई डिक्लेयर पनि गर्नुपर्छ र डिक्लेयर गर्नको लागि हामीले यो डिक्लेरेसन गर्छौँ र हामीले एउटा हेडर फाइललाई पनि डिक्लेयर गर्नुपर्छ है त। र हेडर फाइललाई डिक्लेयर गर्नको लागि चाहिँ इन्क्लुड अनि stdio.h भन्ने फंक्सनलाई कल गरौँ। र यो कल गरिसकेपछि चाहिँ अब हामीले कन्डिसन लाउनु पर्छ है त। र फिबोनाची सिरिजमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि चाहिँ जस्तो एउटा फंक्सन, कुनै पनि फंक्सन बनाउनु हुँदैछ तपाईले भनेदेखि चाहिँ फंक्सनले चाहिँ एउटा मात्रै भ्यालुलाई रिटर्न गर्न सक्छ क्या, वान एट अ टाइम है। तर हाम्रो त मल्टिपल भ्यालु रिटर्न गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भनेदेखि फंक्सन कल चाहिँ मल्टिपल चोटि कल गर्छौँ के। i = 0, i > n र i को भ्यालु चाहिँ प्रत्येकचोटि चाहिँ प्लस हुन्छ है त 1 1 ले। र यो फिबोलाई चाहिँ के गरौँ भनेदेखि चाहिँ कल गरौँ र कल गरेर चाहिँ एउटा भ्यालु भन्ने एउटा भेरिएबल बनाइदिउँ र त्यसमा चाहिँ के गरौँ भनेदेखि यो भ्यालु चाहिँ राखौँ है त, फंक्सनको भ्यालु। र i लाई पनि हामीले डिफाइन गरेको छैनौँ, यो i लाई पनि हामी डिफाइन गरिदिइहालौँ है त यसरी। र यो डिफाइन गरिसकेपछि यो भ्यालु भन्ने भेरिएबललाई पनि डिफाइन गरेर हैन रहेछौँ, यसलाई पनि गरिदिउँ। र यसलाई गरेर चाहिँ प्रिन्ट के गर्नुपर्ने छ भनेदेखि %d अनि हाम्रो यो सेपरेसन चाहिँ कमाले सेपरेसन भइरहेछ, त्यही भएर चाहिँ के गर्नुस् कमाले नि सेपरेट गरिदिनुस् है त। र हामीले लास्टमा चाहिँ भ्यालु भन्ने डाटालाई चाहिँ प्रिन्ट गर्छौँ। र अहिलेसम्म चाहिँ भ्यालुलाई चाहिँ प्रिन्ट गर्ने लेख्यौँ, तर फिबोनाचीको चाहिँ कुनै पनि रिकर्सिभ युज गरेर फंक्सन लेखेको छैनौँ है त। र यो फर्स्ट कुरालाई हेर्नुहोस् त, तपाईको फर्स्ट भन्ने 0 भन्ने भ्यालु छ, सेकेन्ड भनेको चाहिँ 1 भन्ने भ्यालु छ। द्याट मिन्स तपाईले के गर्नुपर्ने भयो भने सो फंक्सन चाहिँ इफ n को भ्यालु चाहिँ = 0 छ भनेदेखि कति भन्ने भ्यालुलाई रिटर्न गरिदिनु पर्ने भयो, रिटर्न 0 भन्ने भ्यालुलाई रिटर्न गरिदिनु पर्ने भयो। र एल्स इफ n को भ्यालु चाहिँ = 1 छ भनेदेखि चाहिँ कति रिटर्न गरिदिनु पर्ने भयो, रिटर्न 1 भन्ने भ्यालुलाई रिटर्न गरिदिनु पर्ने भयो। अब हाम्रो यो फर्स्ट टर्म त निस्क्यो है, यो फर्स्ट टर्म त हाम्रो निस्क्यो।
र हाम्रो यो थर्ड टर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो यो थर्ड टर्म भनेको चाहिँ के हो भने थर्ड टर्म अथवा भनेको प्रिसिडिङ टर्म के सो अब यो भन्दा अगाडिको हैन सो नेक्स्ट टर्म भनेको यो दुईटालाई सम गर्दाको नेक्स्ट टर्म भनेको चाहिँ के हो भन्दाखेरि थर्ड टर्म अथवा नेक्स्ट टर्म भनेको चाहिँ के हो भने n - 1 दैट मीन्स 3 - 1 प्लस 3 - 2 टर्म हो नि त दैट मीन्स त्यो टर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो टर्म हो के है यो टर्म हो लाइक मीन्स कस्तो हुन्छ भने 3 - 1 भनेको 3 - 1 टर्म भनेको सेकेन्ड टर्म दैट मीन्स सेकेन्ड टर्म प्लस फर्स्ट टर्म भनेको के हुन्छ सेकेन्ड टर्मको भ्यालु 1 छ प्लस फर्स्ट टर्मको भ्यालु चाहिँ कति छ 0 छ दैट मीन्स के हुने भयो नेक्स्ट टर्मको भ्यालु चाहिँ 1 हुने भयो के दैट मीन्स अब यही कुरा चाहिँ हामीले के युज गर्नुपर्ने भयो भनेदेखि चाहिँ रिटर्न गर्नुपर्ने भयो है इफ n को भ्यालु चाहिँ 0 र 1 छैन भनेदेखि हामीले कति रिटर्न गर्नुपर्ने भयो एल्स रिटर्न फिबो हैन फिबो भन्ने फंक्सन कल गर्छौं र त्यसमा चाहिँ n - 1 प्लस फिबो फंक्सन n - 2 दैट मीन्स यो फंक्सनले चाहिँ के गर्ने भयो भनेदेखि चाहिँ रिकर्सिभ फंक्सन हुने भयो के सो फिबोले माथि कल गर्छ त्यसपछि फेरि चल्छ के सो यति गरेर हामीले के गरौँ भनेदेखि यसलाई थोरै साइज घटाइदिउँ र यति गरेर चाहिँ तपाईले यो प्रोग्रामलाई रन गराउनुहुन्छ भनेदेखि चाहिँ फिबोनाची सिरिज चाहिँ प्रिन्ट हुन्छ है त र रन गरेर पनि हेरिहालौं सो यहाँ किन 55 भ्यालुहरु प्रिन्ट गरिरहेछ भन्दाखेरि चाहिँ हामीले यो फंक्सन यो फिबो फंक्सन कल गर्दाखेरि चाहिँ n को भ्यालु त 10 गइराछ नि त सो 10 गइरहेको कारणले गर्दाखेरि चाहिँ 55 भइराछ तर हामीले के पठाउनु पर्छ भन्दाखेरि चाहिँ i भन्ने भ्यालु i को जति भ्यालु हुन्छ त्यति पठाउनु पर्छ के सो i को स्टार्टिङ भ्यालु कति छ 0 छ सो 0 भन्ने भ्यालु जाने भयो सो यसलाई रन गराउनु भयो भनेदेखि चाहिँ अब चाहिँ तपाईको 10 वटा चाहिँ तपाईको फिबोनाची सिरिजका डेटाहरु प्रिन्ट गर्ने भयो है यो पार्टिकुलर फंक्सनले अब यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने जस्तो 20 भनेको थियो भने 20 टर्म भनेको थियो भने यो n को भ्यालु मा चाहिँ 20 राख्दिनु भयो भने 20 भन्ने टर्म चाहिँ प्रिन्ट गरिदिन्छ है त सो यसलाई रन गराउनु हुन्छ भनेदेखि चाहिँ 20 वटा फिबोनाची सिरिज चाहिँ के गरिदिन्छ तपाईको प्रोग्रामले प्रिन्ट गरिदिन्छ है त अब हामीले यो प्रोग्राम त लेख्यौं हैन यो प्रोग्राम कसरी चल्छ भनेर हेर्नको लागि चाहिँ तपाईले क्रोममा गएर पाइथन ट्युटर भन्ने वेबसाइट छ त्यसमा जानु पर्ने हुन्छ है त ओके कोडलाई कपी गरेर पाइथन ट्युटर भन्ने वेबसाइटमा जानुस् र पाइथन ट्युटर भन्ने वेबसाइटमा गइसकेपछि तपाईको यसरी इन्टरफेस खुल्छ त्यसपछि तपाईले सी भन्ने प्रोग्रामलाई चुज गर्नुस् सो यहाँ गइसकेपछि चाहिँ यो कोडलाई प्रिन्ट गरिसकेपछि चाहिँ हैन कोडलाई यहाँ कपी गरिसकेपछि चाहिँ यसलाई भिजुअलाइज गर्नुस् र भिजुअलाइज गरेर हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ तपाईको कोड छ है सो यो पार्टमा चाहिँ तपाईको कोड छ त्यसपछि यो भिजुअलाइज हुँदैछ हैन इट इज टेकिङ क्वाइट अ लङ टाइम र यसमा चाहिँ तपाईको प्रिन्ट स्टेटमेन्ट के कुराहरु प्रिन्ट हुन्छ त्यहाँ देखिन्छ त्यसपछि यसमा चाहिँ भ्यालुहरु के अपडेट भइराछ भन्ने कुरा देखिन्छ र यो पोइन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईको कोड चाहिँ कुन लाइनको कोड चाहिँ चलिराछ भन्ने कुरा देखाउँछ है त र ओके र यसमा हेर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईको यो कोडलाई रन गर्नुस् यो चाहिँ 300 टाइम्स चल्ने रहेछ यो पार्टिकुलर कन्डिसन चाहिँ अब यसलाई चाहिँ म के गर्दिन्छु भने नेक्स्ट गर्दिन्छु र फास्ट फरवर्डमा काम हुन्छ यो कुरा चाहिँ तपाई चाहिँ लाइन बाइ लाइन कसरी चलिरहेछ भनेर चाहिँ तपाईले यो भिडियोलाई चाहिँ अलिकति स्लो गरेर पनि हेर्न सक्नुहुन्छ है त सो यसरी नै तपाईको के हुन्छ भन्दाखेरि प्रोग्राम चल्दै चल्दै चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मल्टिपल चोटी प्रोग्राम चल्छ र यो पार्टिकुलर वेबसाइटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 300 स्टेप भन्दा बढी चाहिँ यसले के गर्दैन भन्दाखेरि चाहिँ कोडलाई एक्जिक्युट गर्दैन र यसरी तपाईको यो फिबोनाची सिरिज चल्छ र आजको क्लासमा चाहिँ यही नै कुरा थियो र मेन कुरा तपाईले बुझ्नुपर्ने भनेको चाहिँ फिबोनाची सिरिज भनेको चाहिँ प्रिसिडिङ 2 भनेको चाहिँ नेक्स्ट नम्बर हो के सो सम अफ प्रिसिडिङ 2 नम्बर भनेको चाहिँ नेक्स्ट नम्बर दैट मीन्स यो 21 भन्ने नम्बर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 13 प्लस 8 हो के त्यस्तै तपाईको यो 1597 भन्ने नम्बरलाई चाहिँ तपाईले 610 प्लस 987 सँग प्लस गरिदिनु भयो भनेदेखि चाहिँ यो 1597 आउँछ के सो फिबोनाची सिरिज भनेको यही नै हो है त
र आजको क्लासमा चाहिँ यति नै कुरा थियो र नेक्स्ट क्लासमा चाहिँ हामी अर्को फर्दर प्रब्लमलाई चाहिँ लिएर आउनेछौँ र थ्याङ्क यू सो मच।